साँझ 6 बजेको प्रदेश समाचारमा तपाईँलाई स्वागत छ। नमस्कार, म कालिका सेवाकोटी। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। भक्तपुरको नगरकोट सडक दायाँ बायाँका वन अतिक्रमित घटहरा भत्काइयो। पटक पटक सूचना दिँदा पनि अटेर गरेको नगरपालिकाको भनाई। भ्रमण वर्ष नजिकिँदै जाँदा प्रदेश दुईमा अझै चहल पहल भएन। प्रचार प्रसारको अभावमा सम्पदा ओझेलमा। र पाल्पामा साउन भदौतिर मनाइने रोपाई जात्रा लोप हुँदै स्थानीय सरकारको व्यवस्था र बढ्दो आधुनिकीकरण मुख्य कारण। अब पूरा समाचार। चागुनारायण नगरपालिकाले नगरकोट सडकको दायाँ बायाँ सामुदायिक वन क्षेत्र अतिक्रमण गरी बनाएका घटहरा भत्काएको छ। वन अतिक्रमण गरी अवैध रूपमा बनाइएका 200 घटहरा भत्काउन गएको डोजरलाई व्यापारीले अवरोध गरेपछि केही बेर तनाव भएको थियो। नगरपालिका, वन कार्यालय, जिल्ला प्रशासन र प्रहरीको संयुक्त टोलीले अतिक्रमण गरी बनाएका घटहरालाई भत्काएको हो। वन क्षेत्रमा अवैध रूपमा निर्माण गरी सञ्चालन भएका 20 व्यावसायिक घटहरालाई नगरपालिकाले 1 महिना अगाडि भत्काएको थियो। भत्काउन बाँकी घरलाई हटाउन भन्दै पटक पटक सूचना जारी गर्दा पनि व्यवसायले अटेर गरेपछि नगरपालिकाले आज डोजर लगाएर घटहरा भत्काएको हो। नगरपालिकाका प्रमुख सोमप्रसाद मिश्रले घटहरा हटाउन 10 वर्ष अघिदेखि नै निर्णय भए पनि कार्यान्वयन नभएको र अहिले नगरपालिकाले त्यसलाई कार्यान्वयन गरेको बताउनुभयो। नेपाल भ्रमण वर्ष 2020 नजिकिँदै जाँदा पनि प्रदेश नम्बर 2 कुनै चहल पहल देखिएको छैन। सङ्घीय सरकारले पर्यटन वर्षलाई प्रभावकारी बनाउन 7 प्रदेशमा प्रादेशिक समन्वय समिति गठन गरे पनि काम अगाडि बढेको छैन। भ्रमण वर्ष सफल बनाउन प्रदेश 2 सरकार प्रतिबद्ध रहेकाले अबका दिनबाट सक्रिय हुनुपर्ने प्रदेश स्तरीय पर्यटन प्रवर्धन समितिका सदस्य मोहन शर्माले बताउनुभयो। विदेशी पर्यटकलाई प्रदेशमा भित्र्याउन हरेक क्षेत्रमा सहुलियत दिनुपर्ने शर्माको तर्क छ। डोमेस्टिक एयरपोर्टहरूमा पर्यटकहरूको चाप कम छ, विदेशी पर्यटकहरू यो ठाउँमा आउनको लागि एयरफेयर धेरै नै महँगो छ। यसलाई सरकारले, प्रदेश सरकारले र केन्द्र सरकारले मिलेर यसलाई चाहिँ मिनिमाइज गर्नुपर्छ, नेपाली स्वसरह हुनुपर्छ भन्ने हाम्रो मान्यता छ, अनि मात्रै 2 प्रदेशमा पर्यटकहरू आउँछ। विगतमा प्रदेश 2 पर्यटन विकासमा विभिन्न प्रयास भए पनि उपलब्धिमूलक हुन नसकेको त्यहाँको पूर्वाधारले प्रष्ट पारेको छ। प्रदेश 2 पर्यटन सम्बद्ध धेरै पूर्वाधार र सम्पदा भए पनि प्रचार प्रसारको अभावले ओझेलमा परेका छन्। यी पर्यटकका प्रचुर सम्भावना, भाषा संस्कृति मिल्दा मिल्दै पनि हामीसँग वस्तु बढी भई भइकन पनि प्रचारको कमीले गर्दा हामीले प्रशस्त पर्यटक भित्र्याउन नसकेको अवस्था छ। भ्रमण वर्ष सुरु हुनु पूर्व गरिने आवश्यक क्रियाकलाप प्रदेश नम्बर 2 सुरु हुन सकेको छैन। पर्सा राष्ट्रिय निकुञ्जले भने आफ्नै लगानीमा भ्रमण वर्षलाई लक्षित गरी प्रचार थालेको जनाएको छ। सरकारको एउटा निर्देशनलाई पनि हामीले आत्मसात गरेर यो हाम्रो प्रचार प्रसारको चाहिँ केही सामग्रीहरू पनि उत्पादन गर्ने हिसाबले हाम्रो यो निकुञ्जको एउटा चाहिँ प्रचार प्रसार चाहिँ सामग्रीको रूपमा चाहिँ हामीले केही 2-4 मिनटको त्यस्तो एउटा चाहिँ भिडियो पनि निकाल्न गइरहेका छौँ। प्रदेश नम्बर 2 सबै क्षेत्र भारतसँग सीमा जोडिएकाले व्यवस्थित तवरले विकास गर्न सके पर्यटन प्रवर्धनमा टेवा पुग्ने थियो कि। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट। कोसी नदी कटान डुबान सङ्घर्ष समिति सुनसरी, सप्तरी र उदयपुरले 3 बुँदे माग सहित थालेको अनिश्चितकालीन रिले अनसन आज पनि जारी छ। सङ्घर्ष समितिले शनिबारदेखि कोसी ब्यारेजमै रिले अनसन सुरु गरेका हुन्। नदीले क्षति गरेको बालीको क्षतिपूर्ति हुनुपर्ने, दुवै तटबन्धभित्रको जग्गा सुरक्षित गर्नुपर्ने र सन् 1954 भएको कोसी सम्झौताको कार्यान्वयन हुनुपर्ने उनीहरूले माग गरेका छन्। अहिले पाउन सकेको छैन, त्यस कारणले म किनकि आज आन्दोलनमा उत्रेको छु। आन्दोलन गरेर यो के अरे किनकि अनसन रिले गरेर हामी सरकारलाई किनकि बाध्य भएर मेरो कारवाही होस्, मेरो किनकि मुआवजाको लागि व्यवस्था गरोस्, नगरेपछि हामी आन्दोलनरत रहनेछौँ। तत्काल 3 बुँदे माग सम्बोधन गर्नेतर्फ सम्बद्ध पक्षले ध्यान नपुर्याए सशक्त आन्दोलन गर्ने पीडितले चेतावनी दिएका छन्। प्रदेश समाचारमा अब छोटो विश्राम।
प्रदेश समाचारमा अब थप समाचार। पाल्पामा गाई जात्राको भोलिपल्ट मनाइने रोपाई जात्रा लोप हुँदै गएको छ। कुनै समय जात्रा पर्व र उत्सवले स्थानीय संस्कृतिलाई झल्काउने गरे तापनि हाल हराउँदै गएको छ। असारी गीत गाएर जसरी रोपाई गरिन्छ त्यस्तै झल्को दिने गरी निकालिने रोपाई जात्रा पाल्पामा लोप हुने अवस्थामा पुगेको छ। पञ्चे बाजाको लयमा बीच सडक र बजारमा रोपाहाले बिउ रोप्ने, बाउसेले सम्याउने, हलीले गोरु जोत्नुका साथै गोरु दौडाएको दृश्यले जोसुकैलाई मोहित तुल्याउँथ्यो। यसरी असार र साउने रोपाई सकेर दुरुस्तै नक्कलका साथ निकालिने पर्व रोपाई जात्रा हाल ओझेलमा परेको छ। ध्यान नदिनु, सहयोग नगर्नु, संरक्षण सम्बन्धनमा मद्दत नगर्नु, अर्को आर्थिक कारण, अर्को सांस्कृतिक अतिक्रमण र अर्को व्यक्तिमा के कति कारणले ढोकुल्ने रुचि कम हुँदै गइराखेको छ। ती कारणहरूले गर्दाखेरि त्यो जात्रा संस्कृति बाटो लिँदै गइराखेको छ। पाल्पाको सांस्कृतिक महत्त्व झल्किने रोपाई जात्रा पछिल्लो समयमा आर्थिक समस्या र बढ्दो आधुनिकीकरणले हराउँदै गएको हो। कला संस्कृतिको जगेर्नाका साथसाथै लोप हुने अवस्थामा पुगेको जात्राको संरक्षणका लागि स्थानीय सरकार जुटेको छ। विशेष गरी यो रोपाई जात्रा निकालेको अवस्था छ। विशेष गरी तानसेन नगरपालिकाको नेवार बस्तीहरूले निकाल्ने यो जात्रा अलिकति महँगो पनि भएको हुनाले विशेष गरी 2-3 लाख रुपियाँ लगभग यो जात्रा निकाल्दा खर्च हुने अनि त्यो खर्चको चाहिँ मेन्टेन गर्न नसकेर अहिले जात्रा लोप भइरहेको अवस्थामा तानसेन वडा नम्बर 7 नगरपालिका तानसेन वडा नम्बर 7 केही बजेट छुट्याएर अहिले यो जात्रा निकाल्न हामी लागिरहेका छौँ। यस्ता धर्म संस्कृतिहरूलाई हामी जगेर्ना गर्नुपर्छ भन्ने हैसियतले हामी यो रोपाई जात्रालाई पनि जगेर्ना गर्ने क्रममा छौँ। तानसेन लामो समयदेखि परम्परागत कला संस्कृतिले भरिएको ठाउँ हो। हाल आएर संस्कृति ओझेलमा पर्दै गएकाले स्थानीय युवा समेत चिन्तित बनेका छन्। जुन एउटा यो संस्कृतिको जगेर्ना गर्नलाई परम्परागत रूपमा चाहिँ चलिआएको 10-12 मेलाहरू हाम्रो दैनिक रूपमा चाहिँ हामीले देख्न सक्थ्यौँ, तर अहिले यो लोप हुँदै गएको छ। यसै सन्दर्भमा आज हाम्रो वडा नम्बर 7 वडा अध्यक्ष सिङ्गो जनप्रतिनिधिहरू सहितको चाहिँ एउटा टिमले जुन एउटा सक्रियता गरेर यो मेला निकाल्न रोपाई जात्रा निकाल्न सफल भएको छ। पाल्पाको संस्कृति झल्काउने रोपाई जात्रालाई प्रवर्धन गरी स्थानीय सरकारले बजेटको व्यवस्था गर्नुपर्ने सरकारवाला पक्षको भनाइ छ। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट। देशकै प्रसिद्ध शक्तिपीठ सप्तरीको छिन्नमस्ता भगवती मन्दिरको आयव्यय सार्वजनिक गरिएको छ। मन्दिर परिसरमा पत्रकार सम्मेलन गरी आर्थिक वर्ष 2074-75 र 2075-76 आयव्यय सार्वजनिक गरिएको हो। छिन्नमस्ता भगवती संरक्षण सम्वर्धन समिति सखडाले आर्थिक वर्ष 2074-75 80,95,452 रुपियाँ 27 पैसा तथा 75-76 1,36,43,890 रुपियाँको आयव्यय विवरण प्रस्तुत गरेको छ। पत्रकार सम्मेलनमा शक्तिपीठका पीठाधीश महाकान्त ठाकुरले शक्तिपीठलाई थप व्यवस्थित तथा सौन्दर्यकरणका लागि आफू प्रयासरत रहेको बताउनुभयो। अन्त्यमा प्रमुख समाचार। भक्तपुरको नगरकोट सडक दायाँ बायाँका वन अतिक्रमित घर टहरा भत्काइयो। पटक पटक सूचना दिँदा पनि अटेर गरेको नगरपालिकाको भनाई। भ्रमण वर्ष नजिकिँदै जाँदा प्रदेश दुईमा अझै चहल पहल भएन। प्रचार प्रसारको अभावमा सम्पदा ओझेलमा। र पाल्पामा साउन भदौतिर मनाइने रोपाई जात्रा लोप हुँदै स्थानीय सरकारको व्यवस्था र बढ्दो आधुनिकीकरण मुख्य कारण। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट jantasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।